कालेन ब्रजताल्पेन गोकुले रामकेशवो जानुभ्यां सह पाणिभ्यां रिङ्गमाणो विजह्रतु। अब त बिस्तारै बिस्तारै भगवान हातले खुट्टाले टेकेर हिँड्न सक्ने हुनुभयो अरे। अनि बेला बेलामा अलिअलि उठेर टुकुन टुकुन हिँड्न सिक्दै हुनुहुन्छ। यशोदा माताले यसरी हात समात्नुहुन्छ अनि आँगनमा हिँड्न सिकाउँदै हुनुहुन्छ। ताते बाबु ताते ताते गर्दै कृष्णलाई हिँड्न सिकाउँदै हुनुहुन्छ। एकपटक कल्पना गरौँ, जो अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्रीहरि, जसले सारा संसारको उत्पत्ति गर्नु हो, जसले सारा संसारलाई पालन गर्नुहुन्छ, बस एउटा माताको त्यो प्रेममा परेर भगवान बस केही नजान्ने जस्तो भएर हिँड्न सिक्दै हुनुहुन्छ। कहिले कहिले हिँड्दा हिँड्दै त्यहीँ लड्नुहुन्छ। यशोदा माता गएर फेरि उठाउनुहुन्छ, बाबु यसरी होइन, ताते ताते यसरी हिँड्नुपर्छ। आँगनमा हिँड्न सिकाउँदै हुनुहुन्छ। अनि यशोदा माताले बिहान बिहान दिव्य स्नान गराएर चटक्क गाजल लगाउने, यो बाल कपाललाई माथि लगाएर यसरी पोको पारेर माथि गोथी बनाइदिनुहुन्थ्यो अरे। माथि लगेर सुन्दर श्रृङ्गार गरेर छोड्नुहुन्थ्यो, घरमा राख्नुहुन्थ्यो, आफू काममा लाग्नुहुन्थ्यो। अनि त्यो कृष्ण र बलराम खेल्दा खेल्दै खेल्दा खेल्दै कहिले कहिले गौशालामा जान्थे। अनि नजिकै अथवा कहीँ त्यो पानीहरू पोखरीहरू जहाँ पानी जम्मा भएको छ त्यहीँ गएर हिलोमा गएर छप्लङ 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 खेल्ने गर्दथे। बस एकैछिनमा आएर हेर्दाखेरि त भर्खरै स्नान गराएर जो सुन्दर श्रृङ्गार गराएको छ सब बर्बाद देख्छन् यशोदा माताले। अनि कराउँदै भन्नुहुन्छ, अरे अरे ए बाल बाबु, होइन तिमी पूर्व जन्ममा कतै सुँगुर त थिएनौ, जति बेला पनि हिलोमा जाने खेल्ने, खाली फोहोरी हुने, भर्खरै स्नान गराएर यस्तो दिव्य श्रृङ्गार गरिदिएको, जस्ताको तस्तै बनायो। फेरि त्वं सुकरोसि गत जन्मनि पूतनारे इत्युक्ति संस्मित मुखो बतुनो मुरारे। त्वं सुकरोसि गत जन्मनि पूतनारे, कता पूर्व जन्ममा तिमी सुँगुर थियौ। प्रेमको भाषामा गाली गर्दै हुनुहुन्छ अरे यशोदा माताले। कृष्णले मनै मन बलराम दाईलाई आँखा झिम्काउँदै भन्नुहुन्छ, ए दाजु, माता त ज्योतिषी हुनुहुन्छ कि क्या हो? म पूर्व जन्ममा बराहको रूप धारण गरेरै त आएको थिएँ। चिन्नुभयो त माताले। आपसमा आँखा मिलाएर त्यो नजरले बात गर्दै हुनुहुन्छ। यस्तै यस्तै प्रकारले अब भगवानका दिव्य बाललीला अब यहाँबाट प्रारम्भ हुँदैछन्। भगवानले कहाँ कहाँ कसरी कोसँग लीला गर्नुभयो त। श्रृङ्ग्यग्नि दृष्ट द्विजल सिजल द्विजकण्टकेभ्यः क्रीडा परावति चलो स्वसुतौ न सेद्धुम् गृहाणि कर्तुमपि यत्र न सज्जनन्यो सेकात आपतुरलं मनसोऽन्वस्था। भगवानले कोसँग लीला गर्नुहुन्छ त भन्दाखेरि श्रृङ्ग्यग्नि द्रष्ट सिङ भएका पशुहरूसँग भगवानले लीला गर्नुभयो अरे। द्रष्ट भनेको दाँतोला ठुला ठुला दाहारा भएका व्यक्तिहरू, पशुहरूसँग पनि राक्षसहरूसँग पनि भगवानले लीला गर्नुभयो। त्यस्तै प्रकारले द्विज भनेको ब्राह्मणहरूसँग पनि भगवानले लीलाहरू गर्नुभएको छ। बाँदरहरूसँग पनि भगवानले लीलाहरू गर्नुभयो अरे। अब कस्ता कस्ता लीलाहरू गर्नुभयो सबै समेट्न संक्षेपमा हामी अगाडि बढौँ। सिङवाला पशुहरूसँग कसरी लीला गर्नुहुन्थ्यो भगवानले? यशोदा माताले स्नान गराएर श्रृङ्गार गराएर घरमा राख्नुहुन्थ्यो। कृष्ण र बलराम खेल्दै खेल्दै गौशालामा जान्थे अरे। गौशालामा ठुला ठुला साँडहरू थिए, गोरुहरू थिए। ती गोरुहरू बसेका हुन्थे। बस कृष्ण र बलराम गएर एक सिङमा झुन्डिने गर्थे अरे। कृष्ण गएर एकातिरको सिङमा झुन्डिन्थे, बलराम गएर अर्कोतिर झुन्डिन्थे। बस त्यहीँ खेल्दा खेल्दै त्यो साँड जुरुक्क उठिदिन्थ्यो त्यहाँबाट। अनि बिचरा ती साना साना बालक माथि गएर पहिला त बसेको थियो, भुइँबाट पुग्थे। अब दुवैजना तुर्लुङ्ग माथि झुन्डी अनि कराउन थाले, अरे यशोदा मैया बचाउनुहोस् बचाउनुहोस्, हामीलाई यो गोरुले माथि आकाशमा लिएर गयो, बचाउनुहोस् भन्दै चिच्याउन थाल्थे अरे। अनि मैया दौडिँदै आउनुहुन्थ्यो। हेर हेर हेर, यो बदमास कति छुचो भएको होला, बुढेसकालमा जन्मेको छोरो, गाली गर्न पिट्नु पनि सकिँदैन, के गर्नु।
आए बाबु आऊ आऊ त्यस्तो गर्नुहुन्न भन्दा भन्दै त्यहीँबाट भुइँमा झर्थे, गोबरमा लटपट हुन्थे। अनेक अनेक त्यस्ता लीलाहरू हुन्थ्यो। फेरि माताले लिएर जानुहुन्थ्यो, स्नान गराइदिनुहुन्थ्यो, त्यो चलिरहेको छ। कहिले दाँतवाला। अनि ब्राह्मणहरूसँग कसरी लीला गर्नुहुन्थ्यो त भगवान्ले? बडा दिव्य छोटो कथा छ, ध्यानसँग सुन्नुहोला। त्यसपछि हामी माखन चोरी लीलामा जानेछौँ। कृष्णका बाल लीला त सज्जन महिनौँ दिनसम्म हामीहरूले चर्चा गर्दै गयौँ भने पनि अझै पूर्ण हुँदैनन्। त्यस्ता छन् प्रभुका लीलाहरू। एक दिन नन्द बाबाले सधैँभरि नित्य प्रति सालग्रामको सेवा गर्नुहुन्थ्यो, पञ्चाङ्गको सेवा गर्नुहुन्थ्यो अरे। भगवान्लाई लागेछ, पिताजी पिताजी आज म पनि हजुरसँगै पूजामा बस्छु भन्नुभएछ। नन्द बाबाले दुधले, दहीले, घिउले, महले, चिनीले सालग्रामको स्नान गराउँदै हुनुहुन्थ्यो। कृष्ण यता छेउमा बस्नुभएको छ हेरेर। त्यो हेर्दा हेर्दै लागेछ कृष्णलाई, मेरो पिताजीले, मेरो बाबाले यी सालग्रामलाई स्नान गराउन थालेको कमसेकम 50औं वर्ष भइसक्यो। नित्य प्रति दुधले स्नान गराउनु भएको छ, दहीले स्नान गराउनु भएको छ, घिउले, महले, चिनीले। यति स्नान गराउँदा गराउँदा यी सालग्राम कति मिठा भयो होलान्, एकपटक निकाल टिपेर खानु पाए कस्तो हुन्थ्यो होला भन्ने कृष्णको मनमा लागेछ। अब स्नान सकियो, तिलक लगाइदिनु भयो। नन्द बाबा केही भोग लिएर आउँछु प्रसाद भनेर भान्सामा जानुभएछ। यत्तिकैमा कृष्णले सालग्रामलाई उठाएर मुखमा राखिदिनु भएछ। कति मिठा होला नि भनेर नन्द बाबा आउनुभयो। आएर जब भोग लगाउनलाई यसो हेर्दाखेरि भगवान् हुनुहुन्न त्यहाँ सालग्राम। अरे बाबु खोइ जय जय कहाँ गयो, हराउनु भयो खोइ। अब मुखमा सालग्राम फुलेको छ, यतातिर बोल्न त मिल्दैन। बाबु खोइ जय जय खै, तिमीले देखेनौ? कृष्णले बोल्न मिल्दैन भन्नुहुन्छ। यता फुलेको छ यता। खोइ त बाबु अहिले भर्खरै यहीँ हुनुहुन्थ्यो, चारैतिर कहीँ फुलमा पर्नुभयो, कता जानुभयो खोज्दै हुनुहुन्छ। खोइ त बाबु कहाँ हराउनु भयो? उसले भन्छन् मैले देखिनँ, अरू केही बोल्नु मिलेको छैन। यसो कृष्णलाई हेर्दा यहाँ फुल यत्रो टुटुलको देखिनु हो। अनि यहाँ प्याट्टा हानेको त फुत्त सालग्राम भगवान् बाहिर निस्किनु हो। अरे बाबु यस्तो जय जयलाई कहिले जुठो गर्नु हुँदैन, शुद्ध गरेर पवित्र भएर पूजा गर्ने हो, यस्तो गर्नु हुँदैन। अब भगवान् बालक बनेर आउनुभएको छ भाइ। यस्तै लीलाहरू बालकहरूले के गर्छन् र यस्तै लीला गर्ने हो। अर्को प्रभुले लीला गर्नुभएछ। गृहाणि कर्तुमपि यत्र न तज्जनन्यो सेकात आपतुरलं मनसो नवस्थां। ब्राह्मणहरूसँग कसरी लीला गर्नुभयो त? बहुत सुन्दर कथा छ यो। एक दिनको कुरा हो, यशोदा माताको घरमा यशोदाको माइती गाउँबाट एकजना स्वयंपाकी ब्राह्मण आउनुभएछ। स्वयंपाकी भनेको अरू कसैले छोएको पकाएको नखाने, आफैले भोजन बनाएर मात्रै लिने। अब माइती गाउँबाट कुकुर आए पनि प्यारो हुन्छ अरे, यहाँ त स्वयं ब्राह्मण देव आउँदै हुनुहुन्छ। यशोदा माता खुब प्रसन्न हुनुभयो। हो कि होइन? आमाहरूलाई, दिदीबहिनीहरूलाई माइतीको कुकुर देखे पनि खुब प्यारो लाग्छ अरे क्या। साक्षात आज त ब्राह्मण आउँदै हुनुहुन्छ। बडा प्रसन्न हुनुभयो। ओहो ब्राह्मण देव, म आज हजुरको आगमनले अति प्रसन्न छु, भोजन गरेर जानुपर्छ। ब्राह्मणले भन्नुभयो होइन होइन माता, आज म अत्यन्त हतारमा छु। अब फेरि नयाँ चुलो बनाउनु पर्यो, सब तयारी गर्नु पर्यो। म अरूले छोएको खाँदिनँ, आफै बनाएर खान्छु। यो सब यो झन्झट नगरौँ, बस देखभेट भयो, सन्चो बिसन्चो भयो, भोजन गर्ने गरी अरू कुनै दिनमा आउँला, आज म जान्छु भन्दै हुनुहुन्थ्यो। यशोदा माताले जब धेरै नै कर गर्नुभयो, ब्राह्मणले भोजन गरेर जाने निर्णय गर्नुभयो। तुरुन्तै फटाफट नयाँ चुलो बनाइदिनु भयो। ठाउँ सफा गरेर सब भाँडाकुँडाहरू, बनाउने सामग्रीहरू सब तयारी गरिदिनु भयो। बडा दिव्य तरिकाले पकवान मिष्ठान्नहरू ब्राह्मणले तयारी गर्नुभयो। अब ब्राह्मणहरू भगवानका भक्तहरूको बानी हुन्छ सज्जन। जबसम्म भोजन तयारी भएपछि भगवानलाई भोग लगाइँदैन तबसम्म लिने गर्दैनन्। भोजन तयारी भयो,
अब सारा प्लेटमा थालीमा सजाउनु भयो भोजन, आफूले सालग्राम लिएर हिँड्ने गर्नुहुन्थ्यो, बाहिर निकाल्नु हो। त्यसपछि तुलसीको पत्र यसरी छोडेर भोजनमा तुलसीको पत्र छोड्दै बस घन्टी बजाउँदै भन्नुहुन्छ, तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे गोविन्द, हे भगवान, हे गोपाल, मैले हजुरलाई भोग टक्र्याएको छु, आएर स्वीकार गर्नुहोस्। अब अन्यत्र घरमा हुँदाखेरि पो सालग्राम मात्रै हुनुहुन्थ्यो, त्यहाँ त गोविन्द भगवान साक्षात् घरभित्र हुनुहुन्थ्यो कृष्ण। अब त्यो आवाज कृष्ण भगवान गोविन्दको कानमा पुग्यो। ओहो, मलाई बोलाउँदै हुनुहुन्छ ब्राह्मणले। बस दौडिँदै जानु हो, तुलसी पत्र छोडेर पर्दा लगाएर एकछिन भगवानले भोग लगाउनुहुन्छ भनेर ब्राह्मण बाहिर निस्के। कृष्ण पछाडिको ढोकाबाट गएर फटाफट मलाई भोग लगाएको चिज मैले खान्छु भन्दै फटाफट खान थालेछन्। अब त भोग लाग्यो, अब गएर भोग उतारेर मैले लिनुपर्छ भनेर ब्राह्मण जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि त कृष्णले मस्त खाइरहनु भएको। ए यशोदा, हेर हेर, तिम्रो बाबुले मेरो भोजन झुठो बनाइदिए, के गरेको यो? यशोदा माता अत्तिदै दौडिँदै कराउँदै आउनुभयो, अरे बाबु कृष्ण, के गरेका तिमी यो? हेर हेर, ब्राह्मण गुरुको यो भोजन छोइदिनु हुँदैन थियो, यस्तो गर्न हुँदैन थियो। तुरन्त सम्झाउनु हो, माफी माग्नुहुन्छ। हे ब्राह्मण देव, बुढेसकालमा जन्मेको छोरो, पिट्न कुट्न मन लाग्दैन, गाली गर्न मन लाग्दैन, अलि उधुनी भएको छ, माफ गर्नुहोला। तुरन्तै अर्को भोजन बनाउनुहोस्, यो म सब हटाइदिन्छु। तुरन्तै सब साफ गरिदिनु हो, नयाँ भाँडा बर्तनहरू ल्याइदिनु हो, नयाँ सामग्रीहरू ल्याइदिनु हो। ब्राह्मणले भन्छन्, मलाई आज हतार थियो, मैले खाँदिनँ, यहाँ भोजन गर्दिनँ भनेकै थिएँ, अब झनै हतार हुने भयो। अब त यशोदा माताको घरमा दुध जति पनि थियो, 9 लाख गाईहरू थिए। अब धेरै मिष्ठान्न पकवान बनाउने समय छैन, बस एउटै ठुलो भाँडामा खिर बनाउने, त्यही खिर पाएर जान्छु, बस छिटो छिटो गर्ने हो। दोस्रो पटकमा ब्राह्मणले खिर बनाएछन्। जब तयारी भयो, अब भोग नलगाइकन कसरी खानु? भोग लगाउने बेला भयो, तुलसी पत्र छोडिदिनु भयो, पर्दा लगाउनु भयो, घन्टी बजाउँदै बाहिर निस्किनु भयो। तोदियम वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। तोदियम वस्तु गोविन्द, हे गोविन्द, हे भगवान, आएर मेरो भोग लगाउनुहोस् भनेको जब सुन्नुभयो, तुरुन्तै दौडिँदै फेरि पछाडि अर्को गल्लीबाट ढोकाबाट खुसुक्क लुकेर आएर भगवानले हेर्नुभयो। ठुलो बर्तनमा भोग लागेको थियो, भाँडोमा साना थिए कृष्ण, साना हात, छोटा छोटा हात। अब यसरी पुगेर त्यो खिर खान लाग्नु भएको थियो, पातलो खिर, त्यो साना साना हातले कति आउनु? ठुलो भाँडोमा यसरी हातले पुग्दा पनि पुगेन। अब त त्यो खिरको भाँडोभित्रै गएर यसरी दुवै हातले, एक हातले यसरी खानुहुन्छ, अर्को हातले यसरी खानुहुन्छ, कोही शिरमा लगाउनुहुन्छ, कोही शरीरमा लगाउनुहुन्छ। भगवानले सोच्नुभयो, अरे दुधले, दहीले, घिउले, महले, चिनीले सबले स्नान गरायो अहिलेसम्म, तर यो खिरले कसैले स्नान गराएन मलाई, यो पनि अनुभव गरौँ कस्तो हुँदो रहेछ भगवान भनेर प्रभुले कोही त खानु हो, कोही शरीरमा लगाउनु हो, कहीँ शिरमा लगाउनु हो। बडा गजबको त्यो दृश्य थियो। छप्लङ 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 आवाज आयो बाहिर। यशोदा माता, कतै बिरालो त आएन मन्दिरमा? गएर हेर्दाखेरि त बिरालो ठुलै ढाडै बिरालो आएर खाँदै रहेछ। त्यो दृश्य जब भगवानले, ब्राह्मणले देख्नुभयो, अब त कृष्णलाई पनि लाग्यो फेरि। अब ब्राह्मणले हल्ला गर्नुहुन्छ, यशोदा माता आउनुहुन्छ। अब पनि फेरि माताले थाहा पाउनुभयो भने मलाई छोड्नुहुन्न, अब केही न केही लीला गर्नुपर्छ। तुरन्त प्रभुले त्यही नै सशङ्ख चक्रम सकिरीट कुण्डलम सपीत वस्त्रम सरशिर हेक्षरम शङ्ख चक्र गदा पद्म धारण गरेको दिव्य रूप दर्शन गराइदिनु हो आज ब्राह्मणलाई। त्यो रूप देख्ने बित्तिकै ब्राह्मण त बेहोस भएर त्यही लडेछन् सज्जन। बस यशोदा माता दौडिँदै आउनुभयो। यशोदा माता जब आउनुभयो, कृष्णको त्यो स्थितिलाई देख्नुभयो, ब्राह्मण लडिरहेका छन्। मातालाई लाग्यो
ब्राह्मण टाढाबाट आउनुभएको थियो, धेरै भोकाएर आउनुभएको थियो। बस यो मेरो बाबुले फेरि पनि भान्सा छोइदिएछ, भोकले बेहोसै भएर लडेछन् क्यारे भन्दै गएर झकझक्याउनुहुन्छ। ब्राह्मणको नेत्रबाट अश्रुबिन्दु प्रवाहित भइरहेको छ। धेरै बेरपछि होस खुल्यो, उठ्दै भन्नुहुन्छ, यशोदा माता धन्य धन्य हुनुहुन्छ हजुर। मलाई के थाहा मेरो भगवान मेरो गोविन्दलाई मैले हजुरको घरमा आएर प्रत्यक्ष दर्शन गर्न पाउँछु भन्ने। मेरो 50औं वर्षदेखिको स्वयं पाकी जुन व्रत थियो यहाँ आएर उद्यापन हुन लेखेको रहेछ, यहाँ आएर पूर्ण हुन लेखेको रहेछ। तर धिक्कार छ मलाई, जब मेरो भगवानले प्रत्यक्ष रूपले मैले लगाएको भोग ग्रहण गर्दै हुनुहुन्थ्यो, मैले चिन्न सकिनँ। मेरो भगवानले लिएको प्रसादलाई मैले अवहेलना गरेँ। ल्याउ त्यो अघि पहिलो पटकमा भोग लगाएको प्रसाद कहाँ छ, कहाँ लगाएर फालेकी छौ, त्यो लिएर आऊ, म त्यो भोजन लिन्छु। मेरो भगवानले जुठो पारेको, मेरो भगवानले ग्रहण गरेको त्यो बचेको प्रसाद मैले ग्रहण गर्छु। यशोदा माता त्यो लिएर आउनुहोस्। आज अत्यन्त गदगद भयो ब्राह्मणको हृदय। बस गएर तुरुन्तै पहिला लगेर जुन फ्यालेको जो प्रसाद थियो त्यही ल्याएर आज ब्राह्मणले बडा जन्मौँ जन्मान्तरको भोको प्यासो जस्तो भएर खुब प्रेमले त्यो भोजन पाउनुभयो ब्राह्मणले। आज भगवानका अनेक अनेक प्रकारका यस्ता लीलाहरू छन्। यसरी ब्राह्मणहरूसँग लीला गर्नुभयो। भोलो भक्तवत्सल भगवानको जय। हरे भनी सक्नु छैन लीला कृष्ण कालेको, भनी सक्नु छैन लीला कृष्ण कालेको। गोकुलमा घोडा टेके हिँड्न थालेको, भनी सक्नु छैन लीला कृष्ण कालेको। गोकुलमा घोडा टेके हिँड्न थालेको, भनी सक्नु छैन लीला कृष्ण कालेको। गोकुलमा घोडा टेके हिँड्न थालेको। छैन लीला कृष्ण कालेको, गोकुलमा घोडा टेके हिँड्न थालेको। भनी सक्नु छैन लीला कृष्ण कालेको, गोकुलमा घोडा टेके हिँड्न थालेको। भोले बाल कृष्ण भगवान को जय। यसरी भगवानले बडा दिव्य दिव्य बाल लीलाहरू गर्दै जानु भएको छ। ब्रजका ती गोप गोपीहरूले भगवानलाई निरन्तर दर्शन गर्न चाहन्थे। तर त्यो पहिला पहिलाको समयमा त्यो ब्रजमण्डलमा कस्तो नियम थियो भने घरका जो छोरीहरू बुहारीहरू स्त्रीहरूलाई धेरै बाहिर घुम्ने जाने बाहिर बाहिर डुल्ने त्यस्तो आज्ञा मिल्दैन थियो अरे, कहीँ जान पाउँदैनथे। पुरुषले घर बाहिरको काम गर्ने, महिलाले घरभित्रको काम गर्ने। अब जानै पर्यो भने पनि घरका कोही विशेष घरका सदस्यहरूलाई साथमा लिएर कहीँ जाने विशेष काममा।
होइन भने कहीँ बाहिर निस्किन पाउँदैनथे। अब ती ब्रजका गोपीहरूले के विचार गरेछन् भने, हे दिदी हो, हे बहिनी हो, कृष्णको दर्शन गरे बिना हामी बस्न सक्दैनौँ। अब नित्य प्रति त्यो नन्द भवनमा जान पनि हामीलाई आज्ञा मिल्दैन, छैन, स्वीकृति मिल्दैन। कसरी जाने? अब घरबाट सासूले बाहिर जानै दिनुहुन्न, हरेक समय शासन लगाइरहनुहुन्छ। आफ्नो बुहारीलाई हरेक समय शासन चलाइरहने, शासन लगाइरहने भएकोले सासू भने हो अरे क्या। सासू नाम त्यही भएर रहेको है। सासूलाई सास फेर्ने, अब बुहारीलाई सास फेर्नै नदिनेलाई सासू भनिन्छ। तर आजकल त उल्टो भयो हजुर। पहिला बुहारीलाई सासूले सास फेर्न दिँदैन थियो होला, आजकल त बुहारीले सासूलाई सास फेर्न दिँदैन। उल्टो भयो जमाना। हे आमा, यति बजे म अफिस जाने हो, खाना रेडी हुनुपर्छ, यति बजे आउँछु, नास्ता रेडी हुनुपर्छ, छोरालाई यस्तो गरिदिनु, छोरीलाई यसो गरिदिनु, यो त्यो। अब त बुहारीले सासूलाई सास फेर्न दिँदैनन् अरे। ब्रजका ती गोप गोपीहरू सोध्छन् कसरी जाने, घरबाट बाहिर निस्किन पाउँदैनौँ हामी, कृष्णको दर्शन कसरी गर्ने। अनि बोलाउने गर्दथे, हे कृष्ण, हे कन्हैया, हाम्रो घरमा पनि आएर तिमीले माखन मिश्री खाने गर न। हाम्रो घरमा पनि आएर तिमीले बस अनेक अनेक प्रकारका लीलाहरू गर न। तिमी हाम्रो घरमा आयो भने माखन दिन्छौँ, मिश्री दिन्छौँ, तिमीलाई बाँसुरी दिन्छौँ। हाम्रो घरमा आऊ है कन्हैया, तिमीलाई जान दिँदैनौ। कति सुन्दर भजन छ। समय छैन, अहिले पछि गाउँला। अब भगवानका बडा दिव्य दिव्य लीलाहरू, बाल लीलाहरू हामी श्रवण गर्दै थियौँ। हाम्रो जीवनमा हामीहरूले बुझ्नै पर्ने कुरा के छ भने, साधु सन्तहरूले अनेक अनेक पुराणहरूले प्रमाणित गरेको कुरा, भगवानकै सेवा गरेर, साक्षात भगवानकै सेवा गरेर बरु भगवान त्यति छिटो प्राप्त हुनुहोला अथवा नहुनुहोला त्यो अलग कुरा छ। तर जीवनमा यदि भगवानका भक्त सन्तहरूको सेवा गर्ने अवसर यदि जीवनमा प्राप्त हुन्छ भने, त्यो सन्तहरूको, भगवानका भक्तहरूको सेवाबाट भगवान अझै छिटो प्रसन्न हुनुहुन्छ अरे। ध्यानसँग सुन्नु होला, बुझ्ने कुरा, बहुतै काम लाग्ने कुरा भन्दैछु म। भगवानकै सेवाबाट, भगवान आफ्नै सेवाबाट बरु त्यति छिटो प्रसन्न हुनुहोला नहुनुहोला समय लाग्ला। तर यदि हाम्रो जीवनमा भगवानका भक्तहरूलाई, सन्तहरूलाई, गुरुजनहरूलाई सेवा गर्ने एउटा अवसर प्राप्त हुन्छ भने बस त्यहाँबाट अझै छिटो प्रभु प्रसन्न हुनुहुन्छ अरे। यसको ज्वलन्त प्रमाण, उदाहरण यदि हजुरलाई सुन्न चाहनुहुन्छ भने धेरै उदाहरणहरू छन् त्यस्ता। रामायणको कथा सुन्नुहोस्, सवरीको कथा। सवरीले भगवानलाई कसरी प्राप्त गरिन्, बस यही प्रसङ्गबाट आज हामी अगाडि बढौँ। भक्ति होस् त त्यस्तो। सवरी जो महिला थिइन्, उनको नाम सवरी होइन, वास्तवमा उनको नाम अरू केही थियो। उनलाई त सवरी यस कारणले भनिन्थ्यो सज्जन, उनी सवर कुलमा जन्म लिएर आएकी थिइन्। सवर कुल भनेको त्यो त्रेतायुगको समयमा जसले बङ्गुरहरू आदि इत्यादि यस्ता पशुहरूलाई वध गरेर भक्षण गर्ने खाने गर्दथे, तिनीहरूलाई सवर जाति भनेर भनिन्थ्यो अरे। सुँगुर बङ्गुर आदि आदि त्यस्ता जन्तुहरूलाई, जनावरहरूलाई जसले वध गरेर खाने गर्दथे, त्यस्तालाई सवर जाति भनेर भनिन्थ्यो अरे त्रेतायुगमा। त्रेतायुगको कुरा। सवरी 15 वर्ष 16 वर्ष कि भइछन्, विवाहको लागि समय भएको रहेछ। एक दिनको कुरा हो, घरमा धेरै दर्जनौं सुँगुरहरू, बुङ्गुरहरू, खसीहरू, भेडाहरू ल्याएर बाँधेर राखिएको रहेछ घर नजिकै गोठमा। सवरीले आफ्नो आमासँग सोधिछन्, माताजी किन यति धेरै यो भेडाहरू, खसीहरू ल्याएर किन बाँधेको, यहाँ किन राखेको?
माताले भन्नुभएछ, छोरी अब फलानु फलानु दिन यति गते यति तारिकका दिन तिम्रो विवाह छ। त्यो विवाहमा बस जन्तीहरू आउँछन्, उनीहरूलाई हामी स्वागत गर्नुपर्छ, भोजन गराउनुपर्छ। त्यही भएर अहिलेदेखि नै यो तयारी गरेर राखेको। सवरीले भन्छन्, पहिला त माताजी के यिनीहरूलाई मारेर यिनीहरूलाई वध गरेर नगर्दा हुँदैन? आउने जन्तीहरूलाई अरू कुनै कुराले स्वागत सम्मान गर्दा हुँदैन? अरू केही भोजन गराउँदा हुँदैन? केही शाकाहारी वस्तुहरू उनीहरूलाई भोजन गराउँदा हुँदैन? आमाले भन्नुभएछ, छोरी कहाँ हुन्छ र, हाम्रो चलन पहिलादेखिको हाम्रो जाति यस्तो उस्तो त्यस्तो गर्न मिल्दैन। यो गरेनौ भने त के को जन्ते, किन बोलाएका, अनेक अनेक वचनहरू सुन्नुपर्छ। फेरि यो नगर्दा हुँदैन, हाम्रो चलन हो, गर्नुपर्छ। त्यही दिनमै सवरीले निर्णय गरिन्, मैले आफ्नो जीवन सुरु गर्दैछु। मैले आफ्नो जीवन सुरु गर्दैछु। कसरी? अरू कसैको जीवनलाई मारेर, अरू कसैको प्राण हत्या गरेर आफ्नो जीवन अगाडि बढाउँदैछु। बस विवाह बन्धनमा म बाँधिँदैछु। आफ्नो जीवनलाई अगाडि बढाउँदै गर्दा अरू कसैलाई मार्नुपर्छ, अरू कसैको प्राण लिनुपर्छ भने मैले विवाह गर्दिनँ। त्यही रात्रिमा घर छोडेर बस गइन रे जङ्गलमा। मलाई चाहिँदैन यो सम्बन्ध, अब जे हुन्छ। आफू बाँच्नका लागि अरूलाई मार्नुपर्छ भने के मनुष्य चोला? अरे जिउनका लागि त सब जिरहेका छन्। जे हुन्छ जान्छु, जङ्गलतिर जान्छु, उतै भगवानको भजन गर्छु, जे मनमा आउँछ त्यही हुन्छ। मर्न परे जङ्गलतिरै मर्छु। बस घर सारा आफ्नो सम्बन्धहरूलाई छोडेर जङ्गलमा गइछन्। बिचरा भर्खरकी त्यो युवती जङ्गलमा त गइन्, अब कहाँ बस्नु? घना जङ्गल छ, ठुला ठुला हिंस्रक प्राणीहरू। जाँदा जाँदै ठुलो घना जङ्गलको बिचमा पुगिन्। कोही सहारा छैन, कोही साथी छैन।